सर्च ऑफ लाइफ। नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो यो छुट्टै कार्यक्रम। मलाई जहाँसम्म लाग्छ एफएमको इतिहासमै यो एउटा यस्तो कार्यक्रम हो जसले पक्कै पनि एउटा रेभोल्युसन ल्याउँछ, एउटा क्रान्ति ल्याउँछ, एउटा कोसे ढुङ्गा थप्छ यो मिडिया क्षेत्रमा, स्पेसली एफएमकोमा। र गोर्खा एफएम 93 मेगाहर्जको यो प्रयास हो तपाईँको लागि। हामी त हरेक कार्यक्रम तपाईँलाई डेडिकेट गर्छौँ र तपाईँलाई नै ध्यानमा राखेर हाम्रो विनोद सरले यसको आइडिया सुरु यसलाई जन्म दिनुभएको, बाँकी हाम्रो टिमवर्क हो र अहिले पनि यहाँको साथमा छौँ। गोर्खा एफएम 93 मेगाहर्जको यो कोजी एकदम आनन्द लाग्ने एकदम सुन्दर स्टुडियोमा हामी द्वय आज प्रतिपदा ग्याल्बो लोसारको शुभकामना। ग्याल्बो लोसार कविता नाच्दै गाउँदै आउनुभयो, म त गिफ्ट पनि लिएर आएको खाएर भारी बोकेर। अब हामी सिधै आध्यात्मिक जिज्ञासातिर प्रवेश गरौँ कि? हजुर, तर हाम्रो आफ्नो परिचय दिउँ कि होला कि सर? म विनोद शर्मा, म रिता लिम्बू। र आध्यात्मिक जिज्ञासुहरूले यहाँ यति धेरै हामीलाई एसएमएस गर्नुभएको छ, बाहिरबाट प्रश्न गर्नुभएको छ, र एउटा म कुरा क्लियर गर्न चाहन्छु यहाँहरू सबैलाई, सरलाई, मलाई आफूलाई पनि, कि आध्यात्मिक भनेपछि स्पिरिचुअलिटी अथवा त्यहीपट्टि जानुपर्छ भन्ने होइन। जिन्दगी सम्बन्धी प्रश्न जसले सोध्छ, एक्स्ट्रा प्रश्न, अलिक आउट अफ ट्र्याक, त्यसलाई चाहिँ त्यो डेफ्ट नसोच्नेलाई चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ स्पिरिचुअल लाइनमा छ, पाथमा छ। के भन्नुहुन्छ हजुरलाई? अलिक थाहा होइन, कुनै पनि विधाबाट, कुनै पनि क्षेत्रबाट, कसरी पनि, जसरी पनि सोद्धा त्यसलाई हामी आध्यात्मिक रूप दिने चेष्टा गर्नेछौँ। अहिले पनि तपाईँले एसएमएस गर्न सक्नुहुन्छ, तर हप्तामा एकपल्ट मात्र आउँछौँ हामी। टाइप गर्नुहोस् भन्नुभन्दा पहिला म एउटा जिज्ञासाबाट सुरु गर्छु है। र सबैभन्दा पहिले यहाँनिर प्रज्ञा अधिकारीले बालाजुबाट पठाउनु भएको छ, यहीँबाट सुरु गरौँ उहाँको पहिलो एसएमएसबाट। जिएफएम लाइफ लाइफ भनेर भन्नुभएको छ, हामीलाई इन सर्च अफ लाइफ हो। जीवन के हो र यसको सार्थकता के हो? प्रारम्भिक प्रश्न नै कति गहिरो, कति प्यार। जीवन के हो र यसको सार्थकता के हो? एकदम प्रज्ञायुक्त आधिकारिक प्रश्न लाग्यो मलाई। प्रज्ञा अधिकारी हो, जीवन के हो? मलाई लाग्छ एउटा पवित्र यज्ञ, तर उसको लागि जो चाहिँ सत्यको लागि आफूलाई आहुति दिन तयार हुन्छ। जीवन के हो? एउटा अमूल्य अवसर, तर उसको लागि जो साहस, संकल्प र श्रम गर्दछन्। जीवन के हो? एउटा वरदान दिनेवाला चुनौती, तर उसको लागि जो यो चुनौतीलाई स्वीकार गर्न र सामना गर्न तयार छन्। जीवन के हो? एउटा महान सङ्घर्ष, तर उसको लागि जो स्वयंलाई शक्ति सङ्कलन गरेर, इनर्जी सङ्कलन गरेर विजयको लागि जुद्धछन्। जीवन के हो? एउटा भव्य जागरण मेरो लागि, तर उसको लागि जो स्वयं आफूभित्रको निन्द्रा, आफूभित्रको मूर्छा, आफूभित्रको बेहोसीलाई तोड्न तयार हुन्छन्। र जीवन के हो? एउटा दिव्य गीत जसले चाहिँ आफूलाई त्यो परम अस्तित्वको, परमात्माको वाद्ययन्त्र बनाएका छन्। र जीवनको सार्थकता प्रज्ञा बहिनी, एउटा भौतिक प्रगति गर्दै आध्यात्मिक जागरण, सेल्फ रियलाइजेसनको बाटोतिर लम्किने हो भने जीवनको सार्थकता त्यहाँ छ भन्ने मलाई लाग्छ। वाह,
मलाई जस्तो लाग्छ उहाँलाई चित्त बुझ्यो होला, किनभने मैले सुन्दाखेरि मेरो लेभलमा, लेभल त नराखौँ तर मैले सुन्दाखेरि मलाई एकदम चित्त बुझ्यो, तपाईँले मलाई पनि एन्सर दिनुभएको छ, थ्याङ्क यू सो मच भनु सर। र यहाँ अर्को एउटा लामो छ रिताजी भनेर, यो मलाई नै कोट गर्नुभएछ उहाँले, जिएफएमले सुरु गरेको इन सर्च अफ लाइट भन्नुभएछ, इट्स नट लाइट, इन सर्च अफ लाइफ है, जीवन, इन सर्च अफ लाइफ कार्यक्रम प्रभावकारी, हितकारी, ज्ञानवर्धक लाग्यो। आध्यात्मिक कार्यक्रम भएकोले गुरु विनोद शर्मालाई सर भनेर सम्बोधन गरिदा कलेजको सरको रूपमा मात्र बुझिन गएकोले कार्यक्रमको महत्त्वमा ह्रास भए झैँ लाग्यो। ओके, तसर्थ उहाँको आध्यात्मिक नेम स्वामी आनन्द विनोद वा गुरु विनोद भनी सम्बोधन गर्दा अझै बढी प्रभावकारी हुने सुझाव दिन चाहन्छु। धन्यवाद प्रमोद भट्टराई कौशल टार भक्तपुरबाट। ओ थ्याङ्क यू सो मच। मैले उहाँलाई गुरु विनोद भने पनि अथवा विनोद सर भने पनि अथवा दाई भने पनि स्वामीजी भने पनि जे भने पनि मेरो हृदयमा उहाँको लागि यस्तो स्थान छ जुन यो मलाई जसको नामले केही गर्दैन होला, र उहाँलाई सुन्दा जस्तो कम्फर्टेबल लाग्छ म त्यही नामले पुकार्न, तपाईँ लाइभ यहाँ भन्न म तपाईँलाई नै प्रश्न गर्छु, मैले के भनेर सम्बोधन गरौँ उहाँहरूले भन्दा तपाईँको भावना, तपाईँको स्थिति, तपाईँको अवस्था, तपाईँलाई जे ठिक लाग्छ। ओके, म उहाँलाई के चाहिँ मैले हजुरलाई स्वामीजी भनेर म भन्न चाहन्छु, होइन भने विनोद सर भन्न चाहन्छु, कि म स्वामीजी भन्न चाहन्छु, एकदम तपाईँको आफ्नो स्वामी हुन्छ। ओके, अहिलेलाई त म यो सरमै कन्टिन्युटी दिन चाहन्छु है सर। ओके, र यहाँनिर एउटा एकदमै राम्रो क्वेसन गर्नुभएको छ है, मलाई अलिक आउट अफ ट्र्याक छ, म यो पनि थपिहाल्न चाहन्छु। यसलाई पठाउनु भएको छ आकाशले, उहाँले पुरा नाम दिनुभएको छ आकाशले, जिएफएम लाइफ भनेर हामीलाई छुटकनीमा दिनुभएको छ। आई हेभ सिन द्याट क्रिस्चियन पिपल प्रे इन जिजस क्राइस्ट नेम। उहाँले भन्नुभएको छ क्रिस्चियन मान्छेहरूले, धर्मावलम्बीहरूले जिजस क्राइस्टको नाममा प्रार्थना गर्छन्। र उहाँको अर्को पनि छ, वाट इज द मेन एम अफ लाइफ, जीवनको मुख्य उद्देश्य के हो, है त्यो जस्तो भयो उहाँको प्रश्नमा नै अर्थ पनि जवाफ पनि लुकेको पाएँ मैले। कसको नाममा प्रे गर्छन् भन्दा पनि महत्त्वपूर्ण कुरा, प्रे गर्छन्, प्रार्थना के हो, अलिकति यसलाई प्रवेश गरौँ। प्रार्थना भनेको इट्स नट द डिमान्ड, माग्नु प्रार्थना होइन, माग्नु त भिखारी हुने, भिखारी पर्न। प्रार्थनालाई हामी तीन भागमा बाँड्छौँ मित्र, आकाश, आकाश, हामी आकाशको प्रार्थनालाई तीन चरणमा विभाजन गर्न सक्छौँ। एउटा याचना, याचना भनेको चाहिँ आफ्नो लागि माग्नु, भिखारीपन भनौँ न। अनि प्रार्थना भनेको सर्वे भवन्तु सुखिना, सर्वे शान्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्भवेत्, सबैको हित होस् भनेर चाहनु, यो प्रार्थना हो। अझ त्योभन्दा पनि बढी, मोर ओभर, मैले आफ्नो अपात्रताको बावजुद पनि यति धेरै चिज पाएको छु, धन्यवाद, धन्यवाद ज्ञापन, धन्यवाद ज्ञापन, कृतज्ञता ज्ञापन प्रार्थना हो भन्ने मलाई लाग्छ। अनि अभ्यर्थना, अभ्यर्थना चाहिँ मैले अघि भनेको सबैको भलोको कामना, सबैको अभ्यर्थना, अभ्यर्थना। त्यस कारण आकाश तपाईँलाई के भन्न चाहन्छु भने, जसको नाममा गरौँ, कृष्णको नाममा गरून्, महम्मदको नाममा गरून्, जसको नाममा, अल्लाहको नाममा गरून्, जसको नाममा प्रार्थना गरे पनि प्रार्थना गर्छन्, बहुत महत्त्वपूर्ण कुरा हो प्रार्थनामै। अब यहाँ दोस्रो प्रश्न उहाँ के भन्नुहुन्छ भने, व्हाट इज द मेन एम अफ लाइफ, अभ्यर्थना, प्रार्थनाको परम स्थितिमा पुग्नुहोस्, अभ्यर्थनाको परम स्थितिमा पुग्नुहोस्, सर्वे भवन्तु सुखिन, सर्वे शान्तु निरामयको स्थितिमा पुग्नुहोस्, यो नै जीवनको परम लक्ष्य हो भन्ने मलाई लाग्छ। थ्याङ्क यू। र म यहाँ अलिकति म मेरो तर्फबाट फेरि आकाशसँगै फेरि म प्रश्न सोध्न चाहन्छु, किनभने म पनि तपाईँ जिज्ञासु नै हो, किनभने प्रार्थना गर्दा प्रायःले चाहिँ मागेको भिखारी जस्तो पोजिसनमा हुनुहुन्छ, माग्नुहुन्छ क्या, माग्नु, मलाई यो देऊ, मलाई त्यो देऊ, यस्तो। अनि यसरी माग्दा माग्दा माग्दाखेरि यो प्रार्थना भन्छ त, माग्ने कारण माग्ने यो त प्रारम्भमा भने डिमान्ड इज नट द प्रेयर, माग भन्ने चाहिँ अर्थशास्त्रको विषयवस्तु हो,
एकातिर भन्ने भने अझै अर्कोतिर भन्ने भने अझ निकृष्टतम भाषा प्रयोग गर्ने भने माग्नु भनेको एउटा भिखारीपन हो, माग्नेपन हो, माग्नेपनमा प्रार्थना हुने, प्रार्थना त अभाव हो, कृतज्ञता ज्ञापन हो, मस्ती हो, आनन्द तिरेकको अभिव्यक्ति हो, कुनै कुरा ओभरभल्मिङ भयो, अतिरेक भएर बग्यो, प्रेमको अभिव्यक्ति पनि छ, आनन्दको अभिव्यक्ति, प्रेमको अभिव्यक्ति, प्रेम भएर र समग्र सकारात्मकता चाहिँ प्रार्थना हो भन्ने लाग्छ। माग चाहिँ बिल्कुलै प्रार्थना होइन, जबकि व्यवहारमा तपाईँले भन्नुभए चाहिँ त हामी मन्दिर जाने नै किन भन्दा माग्नको लागि, हे परमात्मा यति यो गरिदियो, मलाई पास गरिदियो, म लड्डु चढाउँछु। प्राय डोन्ट माइन्ड है, म एकदम अलिकति हार्स बोल्छु, कडा बोल्न चाहन्छु। प्राय हामी नेपालीहरूको अरूको थाहा छैन भने म नेपाली सोसाइटीमा हुर्केको, उहाँहरूको त्यस्तै हुन्छ क्या, भाकल गर्ने एन्ड देन हुँदा हुँदा त्यही भगवान्लाई कुनै पनि अब एउटा इमेजलाई पुज्छ पुज्छ, अब उसको प्रार्थना पुरा भएन भएन त्यही भगवान्लाई त्याचुत पारेर फ्यालिदिने, फेरि उसको पुरा हुन्छ, फेरि कहाँ कहाँ फ्यालेको छ त्यहाँ टुटेको छ फेरि ल्याएर राख्ने। यो त मेरो आँखाले देखेको होइन, मेरो फ्यामिलीभित्र भित्र भन्दा पनि मेरो आफ्नो मान्छेको मैले देखेको। सानो एउटा प्रसङ्गलाई जोडौँ, केबल कार बनेको थिएन त्यो बेलामा, पैदल यात्रा गर्नु पर्थ्यो मनकामना आबु खैरिनी साइडतिरबाट, म उक्लदै थिएँ, माथि गेटमा पुगिसकेपछि एउटा कालो बोका, घाँटी नभएको कालो बोका डोर्याउँदै एउटाले लिएर आउँदै थियो रगतको डोब बनाउँदै, अनि मैले सोधेँ भाइ के गरेको भन्दा, दाई भाकल थियो, मैले प्रार्थना गरेको थिएँ छोरो जन्मोस् भनेर, अनि मेरो भाकल पुरा गरेको। मैले भने आफ्नो माग पुरा भएको उपलक्ष्यमा, आफ्नो भाकल पुरा भएको उपलक्ष्यमा, आफ्नो छोरो जन्मेको उपलक्ष्यमा अर्काको छोराको हत्या गर्छु दाई भाइ? यो भने खै दाई चलन यस्तै छ, हाम्रो संस्कार यस्तै छ, संस्कृति यस्तै छ। मैले भने संस्कारहरू गलत छन् भने सच्याउनु पर्छ, यही नै विद्रोह हो, यही नै अध्यात्म हो, संस्कार गलत छ भने त्यसलाई सच्याउँदै जानुपर्छ। हजुर, र थ्याङ्क यू सो मच, यो साई साह्रै मलाई चित्त हित्त छोयो, र हाम्रो टाइम पनि हेर्दै गरौँ, अब हामी एउटा फेरि हाम्रो टाइम छ, हामी एउटा यो मलाई पनि कहिले कहिले हुन त प्रुफ चाहिँदैन, प्रेमको प्रुफ के दिनुहुन्छ हजुरले, भगवान्को प्रुफ माग्नु भएको छ उहाँले, प्रेमको के छ प्रुफ, प्रेमको लभको लभ गर्छु भन्छ कहाँ छ त्यो लभ, त्यो त प्रुफ छैन, त्यो फिल गर्ने कुरा हो होइन, जस्तै सुन्दरता, सुन्दरताको प्रुफ के हो, मलाई तिमी सुन्दर लाग्यो भने कहाँ छ त्यो सुन्दर, के हो, कसरी प्रसन्नको हेर्नु है, जिएफएम लाइफ हुनुभएको छ, गड हुनुहुन्छ भन्ने एउटा बलियो प्रुफ के छ, संक्षिप्त जवाफ दिउँ है, तपाईँ तपाईँको अस्तित्व, तपाईँको व्यक्तित्व, तपाईँको उपस्थिति, तपाईँको जीवन्तता, यही नै बलियो प्रुफ हो। लाइफ इट्सेल्फ इज प्रुफ टु गड होइन, गड छ भनेको, गड छ भने कुनै आकाशमा बसेको हात गोडावाला परमात्मा भन्दा पनि ऊ भित्रको जुन अस्तित्व हो, म भित्रको जुन अस्तित्व हो, तपाईँ भित्रको जुन अस्तित्व हो, हरेक व्यक्ति भित्रको जुन अस्तित्व हो, जुन चेतना हो, जुन सत्ता हो, त्यो नै त्यो परम अस्तित्व हुनुको प्रबल प्रमाण हो। अब आकाशमा दे ब्रह्मा विष्णु महेश छन् कि छैनन्, अथवा कृष्ण छन् कि छैनन्, अथवा महेश शिवजी कैलाशमा छन् कि छैनन् भन्नेतिर गयो भने द्याट इज नेभर इन्डिङ प्रोसेस, त्यो ऐतिहासिक कुरा हो, कहिले टुङ्गिँदैन। तर जुन तपाईँले कस्तो खालको परमात्माको अस्तित्व खोजेको हो, मैले आफूले बुझेको परमात्मा त मै भित्र छ, एक राम दशरथका बेटा, एक राम घटघटमा लेटा, एउटा दशरथको छोरो राम, एउटा चाहिँ घटघटमा लेटेको राम, हृदय हृदयमा छ, दुखदुखीमा छ, त्यो राम हो भने तपाईँ हुनु, मैले सुरुमा भने तपाईँको हुनु, तपाईँको अस्तित्व, तपाईँको जीवन, त्यो त्यो नै परमात्मा हुनुको प्रबल प्रमाण हो। थ्याङ्क यू सो मच सर, र प्रसन्न तपाईँले
तपाईँको चित्त बुझ्यो कि बुझेन, अझै पनि बुझेन भने अझै पनि हामीलाई सोध्न सक्नुहुन्छ र प्रसन्न मात्र होइन धेरै प्रसन्नहरू हुनुहुन्छ होला अहिले हामीलाई सुनिरहनु भएको गोर्खा एफएम 93 MHz यो एकदमै छुट्टै कार्यक्रम आध्यात्मिक जिज्ञासुहरूको लागि मात्र होइन आध्यात्मिकको बाटोमा जो चाहनुहुन्छ अथवा जिन्दगीलाई जसले डेप्थमा गहिराईमा बुझ्न चाहनुहुन्छ एउटा गीत जस्तै गहिराईमै डुबिसकेको छ भने मोती फर्काउने जस्तै अब डुबिसकेको छ भने मोती त टिप्नै पर्यो. सो हाम्रो हामीलाई एसएमएस गरेर प्रश्न राख्न सक्नुहुनेछ. टाइप गर्नुहोस् मेसेज बक्समा गएर जिएफएम स्पेस एलआइएफए लाइफ स्पेस अनि मेसेज टाइप गरेर 4343 सेन्ड गर्नुहोला. जिएफएम स्पेस लाइफ एलआइएफई स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343 सेन्ड गर्न सक्नुहुनेछ. अहिले हामी ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि हाजिर हुनेछौँ. हाम्रो कार्यक्रम हो इन सर्च अफ लाइफ. हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ गोर्खा एफएम 93 MHz इन सर्च अफ लाइफ. यो भर्खरै मात्र सुरु भएको कार्यक्रम हो र विशेष हामीले आध्यात्मिकताको बाटोमा लाग्नुहुने अथवा जिज्ञासुहरू अथवा जीवनमा गहिराईमा गएर मोती खोज्ने जिज्ञासुहरू मोती खोज्ने जुन खोजीमा हुनुहुन्छ उहाँहरूलाई ध्यानमा राखेर तयार पारेका हौँ इन सर्च अफ लाइफ एलआइएफई है. सर्च भनेको खोजी, यहाँले धेरैले इन सर्च अफ लाइट भन्नुभएको छ होइन विनु सर, त्यही भएर हामी हाँस्दै थियो. त्यो पनि ठिकै छ, इन सर्च अफ लाइट उज्यालोको खोजीमा अथवा जीवनको खोजीमा. र हरेक शनिबार राति 10-11 बजेसम्म आउँछ, यहाँले एसएमएस गरेर आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ. र मेरो लागि चाहिँ जीवन एउटा नेभर एन्डिङ लर्निङ प्रोसेस हो. अब आज पनि धेरै कुरा हामी सिक्दैछौँ र हाम्रो कार्यक्रमको अन्तिममा विनोद सरले सदा चाहिँ हामीलाई एउटा ध्यान विधि सिकाउनुहुनेछ. यहाँ अर्को प्रश्न छ सर, GFM life, I'm not happy with my life. How can I change my life? परिवर्तनको चाहना किन उठ्यो? म तपाईँलाई गहिराईबाट के बताउन चाहन्छु भने परिवर्तनको चाहना जतिसम्म अहिलेसम्म हामीले युग युगान्तरदेखि गरिआएका छौँ, कुनै पनि किसिमको परिवर्तनले हामीलाई कुनै पनि किसिमको तृप्ति दिएको छैन. परिवर्तनले नपाइन्जेल कस्तो पाएछ सस्तो भएको छ परिवर्तनले. अब आध्यात्मिक कार्यक्रम भएको हुँदा म के भन्न चाहन्छु भने तपाईँ राम्रोको लागि प्रयास गर्नुहोस्, श्रम गर्नुहोस्, राम्रोको लागि अनवरत प्रयास गर्नुहोस् र जे आउँछ त्यसलाई स्वीकार गर्नुहोस्. कर्मण्यवादी कार्यस्तु मा फलेषु कदाचन, गीताको महान उक्ति पनि यही हो. कर्म गरौँ बेसरी, श्रम गरौँ मरिमेटौँ, मेहनत गरौँ श्रम गरौँ, तर परिणाम जे आउँछ त्यसलाई स्वीकार गरौँ. कृष्णले आजभन्दा 5000 वर्ष अगाडि डिप्रेसनबाट मुक्तिको सूत्र दिएको हो. आज हामी कर्ता भएर, हामी आफै डुअर भएर, कर्ता भएर सबै जिम्मा आफ्नो टाउकोमा लिएको हुनाले, फलको जिम्मा पनि, कर्मको जिम्मा पनि आफ्नै टाउकोमा, फलको जिम्मा पनि आफ्नै टाउकोमा लिएको हुनाले त्यो टाउको बोझ यति बढ्दै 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 गयो कि यो मस्तिष्क रूपी कम्प्युटर ह्याङ भएको अवस्था आयो. त्यसकारण परिवर्तनको चाहना बिल्कुल नराख्नुहोस्. नाम उहाँको छैन, उहाँको नाम छैन. परिवर्तनको चाहना बिल्कुल नराख्नुहोस्, यसको अन्यथा अर्थ नलागोस्. तर श्रम गर्नुहोस्, वर्तमानमा बाँच्नुहोस्, मेहनत गर्नुहोस्, खुब मरिमेट्नुहोस्, राम्रोको लागि प्रयास गर्नुहोस् र परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्नुहोस् अनि यसलाई गरी हेर्नुहोस्. यो अन्यथाको चाह बिल्कुल नराख्नुहोस्. समग्र स्वीकृतिको भावना हामी के भन्छौँ भने द होलनेस इज होलिनेस. तपाईँ दिनलाई पनि स्वीकार गर्नुहोस्, रातलाई पनि स्वीकार गर्नुहोस् होइन, अँध्यारोलाई पनि स्वीकार गर्नुहोस्, उज्यालोलाई पनि स्वीकार गर्नुहोस् होइन, सुखलाई पनि स्वीकार गर्नुहोस्, दुःखलाई पनि स्वीकार गर्नुहोस्.
यो सबैबाट दुःख र सुखको स्वीकारबाट चाहिँ आनन्दतिरको यात्रा प्रशस्त हुन्छ, मार्ग प्रशस्त हुन्छ। त्यसकारण यो आध्यात्मिक मैले फेरि दोहोऱ्याउँ, आध्यात्मिक कार्यक्रम भएको हुँदा अब भौतिक दुनियाँमा खुब परिवर्तनको चाह राख्नु, परिवर्तन परिवर्तन परिवर्तनको दुहाई निकै दिन्छौँ हामी। हजुरले भनेको परिवर्तन चाहिँ मैले चाहिँ अलि भौतिकतावादीलाई सम्झिँदैछु है। आज राम्रो फेरि पहिला बाइक, त्यसपछि गाडी, गाडीपछि दुइटा गाडी, तिनवटा गाडी, त्यो त एउटा अर्थशास्त्रमा भनाएको छ भने रोबिन्स भन्नुहुन्छ ह्युमन वान्स आर अनलिमिटेड है। एउटा कम्प्लिट गरेपछि अर्को रक्तबीज चाहिँ मानिस मानवीय आवश्यकताहरू अनन्त छन्। एउटा टुङ्ग्याएपछि अनि अर्को चाह बढ्छ, अर्को टुङ्ग्याएपछि अर्को चाह बढ्छ, त्यो कहिले पनि समापन हुँदैन, कहिले पनि तृप्त हुँदैन। तृप्ति र परम सन्तुष्टिको बाटो हो। फेरि म छुटकरीमा सूत्रलाई दोहोऱ्याउँ, राम्रोको लागि हामी अनवरत प्रयास गर्छौँ र जे आउँछ परिणाम त्यसलाई होल हार्टेडली पूर्ण मनले स्वीकार गर्छौँ। थ्याङ्क यू। अब अर्को हुनुहुन्छ कञ्चन प्रज्वल, उहाँले भन्नुभएको छ हाउ सुड दिस लाइफ सुड बी लिभ्ड बाई अस, हामीले यो जीवनलाई कसरी बाँच्नुपर्छ होला। आनन्दले, उत्सवले र हामीले योगिक दिनचर्या भन्दैछ नि डाक्टर साहब, योगिक दिनचर्यालाई साँच्चै नै सन्तुलित पाराले व्यतीत गर्ने हो भने बडो बडो मजा आउँछ, बडो आनन्द आउँछ। तर सबै थोक छ, कतै अलिकति पनि असन्तुलन भइदियो भने त्यसले इट लिड्स यु टुज द डिप्रेसन, टुज द हेल, तलतिर बगाउँछ, नर्कतिर लैजान्छ। त्यसमध्ये एउटा कुरा समयको पाबन्दी पनि हो। सबै थोक राम्रो छ, सुन्दर छ, सुन्दरताको पुजारी हो, एकदम एउटा म्यानेजमेन्ट लेभलमा हो, तर त्यो व्यक्ति यदि समयलाई सम्मान गर्दैन भने अस्त व्यस्त हुन्छ क्या, यसले ठेल दिन्छ एउटा कामले, जहाँ पुग्नु पर्यो त्यहाँ समय, त्यो टाइममा त्यो स्पिडली पुग्दैन होइन। हरेक कुरालाई, साना साना कुराहरूलाई होसपूर्वक गर्ने, आनन्दमा रहने, मस्त रहने, समयको पङ्क्चुअलिटीलाई पालना गर्ने, समयको पाबन्दीलाई पालना गर्ने र अलिकति सन्तुलित जीवन जिउने हो भने यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, ध्यान पनि गर, अनि त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। अलिकति संयमित, अलिकति सन्तुलित र अलिकति सङ्कल्प सहितको जिन्दगीले तल बग्न, माइन्ड अलवेज लिड्स टुवर्ड्स द हेल, मनले जहिले पनि तल बगाउँछ, तल बग्न सजिलो छ, तल बग्न सजिलो छ, तर माथि उठाउन इट इज अ लिटल बिट डिफिकल्ट, अलिकति गाह्रो हो, थोरै श्रम चाहिन्छ। यसलाई भन्छ पुरुषार्थ, माथि उठाउनको लागि सङ्कल्प, थोरै सङ्कल्प चाहिँ गर्नुपर्छ। त्यसकारण अलिक सङ्कल्पपूर्ण संयमित र सन्तुलित जीवन जिउने भने जीवनमा, यही जीवनमा मैले त स्वर्ग र नर्क कुनै भौगोलिक स्थान देखेको छैन रे ताजी। स्वर्ग र नर्क भनेको यही हो मानसिक स्थानको नाम हो। तपाईँ मस्तीमा हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ, भावातिरेकमा हुनुहुन्छ भने यही स्वर्गमा हुनुहुन्छ, यही परमधाममा हुनुहुन्छ। तर तपाईँ एकदमै एकदमै अवसादको नारकीय दलदलमा हुनुहुन्छ भने यो त्योभन्दा बढी नारकीय अरू के नर्क के हुनसक्छ। भौगोलिक स्थान होइन, यो त मानसिक स्थान। चित्त बुझ्यो होला उहाँलाई। र अर्को छ एकदमै राम्रो, यो चाहिँ जिएफएम लाइफ इज सोल मेट्स, आत्मीय जुन साथी हुन्छ, मिटिङ इन एभ्री लाइफ रिलेटेड टु स्पिरिचुअलिजम, हाउ वान रिकग्नाइज अदर। यो हाम्रो सोलमेट हुन्छ नि जुन जीवन साथी, यो चाहिँ हरेक, यो चाहिँ आध्यात्मिकतासँग सम्बन्धित छ कि छैन, अनि हामीले कसरी हाम्रो पूर्वजन्मको सोलमेटलाई गर्न सक्छौँ, रिकग्नाइज गर्न सक्छौँ। यो म यो चाहिँ एउटा साधकको लागि यस किसिमको प्रश्नको पनि आवश्यकता छैन। साधकले सोललाई हेर्छ, मेट सेकेन्ड पर्सन हो है। अब मैले भने उहाँलाई, उहाँलाई के भने भन्दा सोलमेट जन्म जन्मान्तरदेखि हुन्छ, फाइदा हुन्छ के? मैले भने हुँदैन, फाइदा हुन्छ के? होइन, जस्तै गौतम बुद्धको यशोधरा, योभन्दा अगाडि, यो जन्म गौतम बुद्धको जन्मभन्दा अगाडि उनीहरू पति पत्नी थिए भनेर शास्त्रले भन्छ। अनि फेरि यता पनि दीपङ्कर बुद्धले आशीर्वाद दिए, तिमीहरू दुईजना फेरि जन्मिनु, यशोधराको रूपमा तिमी जन्मिन्छौ, बुद्धको रूपमा तिमी जन्मिन्छौ र सिद्धार्थको रूपमा तिमी जन्मिन्छौ र एक यशोधराको सहयोगबाट तिमीले परम स्थितिलाई प्राप्त गर्छौ भनेर कैयौँ साधक जो होसको परम स्थितिमा पुगेका छन् उनको जीवनमा यो कथा प्रसङ्ग आएको छ। तर अनन्त अनन्त जुन बेहोसीमा बाँचिरहेका किरा जस्ता मानिसहरू छन् संसारमा,
त्यो सबैको जीवनमा यो सोलमेट सबै एकदमै प्री प्लान अथवा पूर्व नियोजित पाराबाट सँगसँगै बग्दै आएको हो जस्तो मलाई लाग्दैन। त्यसकारण यो एउटा कुरा के आवश्यकता छ भने सोल हो, आत्मालाई खोजौँ, सेल्फ रियलाइजेसनतिर जाउँ। सोलमेट पहिला थियो या थिएन त्यसको कुनै अर्थ हुँदैन। ल, पुनर्जन्मको कुरो पनि यहाँ कतै सोधेको जस्तो लाग्छ। पुनर्जन्म पनि जस्तै हामी प्रयोग गर्छौँ, जाति स्मरणको प्रयोग गर्छौँ, गर्ने गर्छौँ, थाहा पाउँछौँ पूर्वजन्मको बारेमा, तर त्यसको अर्थ के? जस्तै झनै मन कमजोर छ भने पूर्वको ग्लिम्सले पहिलाको झलकले उसलाई झन् विचलित पारिदिन सक्छ, झनै विचलित हुन सक्छ। त्यस कारण एउटै कुरा म त के भन्छु भने अध्यात्मको नाममा जादुगरी, अध्यात्मको नाममा चमत्कार, अध्यात्मको नाममा आगोमा हिँड्नु, खाल्टोमा बस्नु, यो गर्नु, त्यो गर्नु, त्यो गर्नु, त्यो गर्नु, त्यो गर्नु आवश्यक छैन। एउटै कुरा अध्यात्मको नाममा आवश्यक, अध्यात्म हो भने है व्यवसाय हो, जादुगरी हो भने मलाई भन्नु केही पनि छैन, चटक हो भने भन्नु केही छैन, तर सही अध्यात्म हो भने सेल्फ रियलाइजेसन सबभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो कुरा यति नै हो कुरा। हजुर, र यहाँ अलिकति यो अब फेरि म्यारिजकै बारेमा अर्को एसएमएस आएको छ, म यहीँ जोड्न चाहन्छु। आई एम फाइन्डिङ हार्ड टु डिसाइड अबाउट म्यारिज, विवाहको बारेमा चाहिँ मलाई गाह्रो भइरहेको छ। आई फिल राइट पर्सन विल कम अलोङ इफ आई वेट, बट एम आई एम हेभिङ सोसियल प्रेसर नाउ, वाट डु आई डु, इज माई फेथ रङ, प्लिज लेट मी नो। मलाई चाहिँ अब लाग्छ अरे कि सोलमेट आउँछ भन्ने लाग्छ अरे होइन, तर जुन यो सामाजिक जुन प्रेसर छ नि त्यसले चाहिँ प्रेसर भएको कारणले गर्दाखेरि कि मैले के गर्नु, कि मेरो विश्वास चाहिँ गल्ती हो, प्लिज मलाई भन्नुहोस् न। होइन, सबभन्दा पहिला उहाँलाई म के सोधो भने उहाँले प्रतीक्षा गरेको कसलाई हो? जो प्रेसरयुक्त ढङ्गबाट जुन प्रपोज आइरहेको छ त्यही नै उहाँको प्रतीक्षा हो कि मित्र को हो? नाम त यहाँ लेख्नु भएको छैन। एउटा डिसाइड गर्न गाह्रो हो, मेरो विश्वास गलत हो कि, जुन प्रतीक्षा गर्न चाहनुहुन्छ, प्रतीक्षा गर्न चाहनुहुन्छ भने भन्दिनुस् परिवारलाई, हैन कि राइट पर्सन आउँछ होला कि भनेर। तर के थाहा, हजुरले भन्नु जस्तै राइट पर्सन त वही हो कि हो? मेजरिङ, व्हाट इज द मेजरिङ रड? एउटा कुरा म भन्नु, एउटा प्रसङ्गलाई जोडौँ। एउटा होटेलमा, काल्पनिक होला कथा तर सत्य छ, एउटा होटेलमा एउटा अथाह धनाढ्य एकजना महिला बसेकी थिइन् कुनै दिन, र उनले बिहान उठ्ने बित्तिकै मनमा सङ्कल्प गरिन् यो ढोकाबाट जो पहिलोपटक बाहिर निक्लिन्छ, बाहिर बसेर लन्चमा बसेर त्योसँग म बिहा गर्छु। एउटा वेटर निक्लेछ, वेटरसँग विवाह गरिन् अरे उनले। यो अहिलेका विवाहहरू मलाई त लाग्छ लगभग त्यस्तै हो, धेरै हदसम्म कोइन्सिडेन्स हो। है, यो विवाह जीवनको यात्रा चलाउनको लागि एउटै मात्रै चक्का अपर्याप्त हुने भएको हुनाले दुई चक्का होस् भन्नको लागि, त्यसको लागि तपाईँले आफ्नो सही साथी को हो भनेर तपाईँको मेजरिङ रड के? तर मैले चाहिँ आफ्नो विवाहको लागि जोडौँ कुरा, एकदम यो त झन् जोड्नै पर्छ हजुरले। मेरो आफ्नो विवाहको लागि मैले केही मेजरिङ रड राखेको थिएँ, जस्तै एउटा शाकाहारी हुनुपर्ने त्यो बेलाको कुरा, अनि माछा मासु नखाने हुनुपर्ने, अनि अर्को आफू अलिक स्यामस्याम रङको भएको हुनाले अलिकति गोरो हुनुपर्ने सन्तानको लागि, एसएलसी पास गरेको तर एसएलसी कलेज पढेको नपढेको चल्छ, अनि आर्थिक रूपबाट इकोनोमिकल्ली आफू सारा वा आफू नमुनि भन्ने थियो क्या। अनि त्यो सबै अहिले मेरो धर्म पत्नीमा मिल्ने भएर मैले त्यो बेलामा विवाह गरेँ। तपाईँको त्यस्तो क्राइटेरिया छ भने वेट एन्ड सी, प्रतीक्षा गर्नुहोस्। त्यो मिल क्राइटेरिया मिलेको छैन भने छैन भने तपाईँले के को आधारमा तपाईँले भन्नुहुन्छ कि आफ्नो मापदण्ड हुन्छ नि, मापदण्ड छ भने प्रतीक्षा गर्नुहोस्, मेरो मापदण्ड अनुसार मिलेको छैन अहिले पिताजी माताजी भनिदिनुहोस्। हजुर, र एकदम प्र्याक्टिकल एन्सर दिनुभएको छ उहाँले।
मलाई चाहिँ चित्त बुझ्यो त्यो थ्याङ्क यू सो मच र जसले प्रश्न गर्नुभयो सायद उहाँलाई पनि चित्त बुझ्यो होला यदि चित्त बुझेन भने अगेन 10 खेप 20 खेप 1000 खेप हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ होइन सर हजुर र अब हामी कमर्सियल ब्रेकमा जान्छौँ र एसएमएसको लागि पुनः एकपटक म रिक्वेस्ट गर्छु यदि तपाईँको क्वेरीहरू छ भने जिएफएम स्पेस लाइफ एलआइएफई लाइफ टाइप गर्नुहोस् अनि मेसेज अनि स्पेस छोड्नुहोस् र मेसेज दिएर टाइप गरेर 4343 सेन्ड गर्न सक्नुहुनेछ तपाईँको जिज्ञासाहरू प्रश्नहरू अझै हामीसँग छन् हामीसँगै रहनुहोला हाम्रो कार्यक्रम इन सर्च अफ लाइफमा नमस्कार हाम्रो तर्फबाट म सरको तर्फबाट नमस्कार भन्छु दसौँला जोडी हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ गोर्खा एफएम 93 MHz www.gorkhafm.com अनलाइन रेडियो पनि सुन्न सक्नुहुन्छ र हाम्रो कार्यक्रम इन सर्च अफ लाइफ लाइट होइन इन सर्च अफ लाइफमा अब अर्को प्रश्न यहाँ जिज्ञासुले पठाउनु भएको छ नितान्त पर्सनल हो अलिक सरलाई नै भन्नुभएको छ होइन एभ्री स्पिरिचुअल म्यान ह्याभ अ गुरु आर or where you a disciple of osho rajnish ishwar le sundhu bhayeko cha malai man parera chhane maile prashna lai khoje badi sansar re sadhu tum khojo khoje ta satguru paye mera afno janma euta sampradaya ma bhayo buddha ke bhannuncha bhane janmera paeko sampradaya athawa dharma sadharma ho र खोजेर पाएको चाहिँ सद्धर्म हुन्छ म खोज्न थालेँ खोज्ने क्रममा मेरा दत्तात्रेयको 24 गुरु त्यस्तै थुप्रै सन्तको थुप्रै गुरुहरू छन् सद्गुरु देवचन्द्रजी महाराजको पनि अनन्त गुरुहरू थिए खोज्ने क्रममा मेरो पनि अनन्त गुरुहरू छन् जस जसलाई मैले पढेँ त्यस त्यसलाई मैले हृदयमा सजाएँ है आफ्नो गुरु माने अब तपाईँलाई म के भन्छु भने तपाईँ ईश्वर तपाईँ ईश्वरत्वको अवस्थामा पुग्ने हो भने ओसो मेरा गुरु हुन् तपाईँलाई के फरक पर्छ ओसो मेरा गुरु होइनन् तपाईँलाई के फरक पर्छ जुगान आफूलाई पाउनु छ भने अर्कालाई ज्यादा ध्यान नदिनु हाँस गर्दै आफूले आफूलाई भने जुगानले तपाईँ आफूलाई चाहे खुजलाहट मात्रै हो कि तपाईँको बौद्धिक एउटा जिज्ञासा मात्रै हो कि तपाईँको प्यास हो यो प्यासको कार्यक्रम हो प्यास पोख्नुहोस् न हामी तृप्त गर्ने कोसिस गर्छौँ मेरो गुरुहरू सम्पूर्ण सन्त सद्गुरुहरू मेरा गुरु हुन् श्री कृष्ण मेरा गुरु हुन् महाअवतार बाबा मेरा गुरु हुन् लाहडी महाशय मेरा गुरु हुन् युक्तेश्वर गिरी मेरा गुरु हुन् योगानन्द मेरा गुरु हुन् अरविन्दो मेरा गुरु हुन् रामकृष्ण परमहंस मेरा गुरु हुन् विवेकानन्द मेरा गुरु हुन् आनन्दमूर्ति मेरा गुरु हुन् श्री श्री आनन्दमूर्ति उर्गेन्द्र रिम्पोछे मेरा गुरु हुन् अनि आनन्दमयी मा मेरा गुरु हुन् होइन बुद्ध मेरा गुरु हुन् जिसस मेरा गुरु हुन् मोहम्मद मेरा गुरु हुन् सब मेरा गुरु हुन् तपाईँलाई फरक पर्छ के सब मेरा गुरु हुन् तपाईँ आफ्नो खोज बढी संसार र साधुत्तम खोजो ईश्वर तपाईँले आफ्नो ईश्वरत्वलाई पाउनु छ भने तपाईँ आफ्नो गुरु खोज्नुहोस् आफ्नो बाटो खोज्नुहोस् ईश्वरजी तपाईँलाई एन्सर पाउनु भयो होला र अर्को छ यहाँनिर साह्रै मलाई यो अघिदेखि राख्न मन लागेको सर समीकरण हो उहाँको नाम कति राम्रो नाम है समीकरण बनेपा बनेपाबाट गुरुदेवमा प्रणाम प्रणाम हाम्रो पनि के लाइफमा सेक्स एसेन्सियल छ अत्यावश्यक छ मासु खान छाड्यो भने त्यसलाई कन्ट्रोल गर्न मिल्छ हो आई एम बिङ क्रेजी गुरुदेव मतलब उहाँलाई यो प्रश्नले एकदम साह्रो सताइरहेको कस्तो राम्रो कुरा अब उहाँलाई त पीडा भएको होला तर
यहाँ उहाँ के भन्नुहुन्छ भने सेक्स एसेन्सियल छ। सक्रेटले के भन्नुभएको छ भने कुनै शिष्यले यसै गरी सोधे सक्रेटलाई, जीवनमा सुकरातलाई जीवनमा सेक्सको अनिवार्यता छ भन्दा उहाँले भन्नुभएको छ सन्तान उत्पादनको लागि छ, एउटा सन्तानको लागि सेक्सको आवश्यकता छ र मनोरञ्जनको लागि सेक्स गरिन्। एकपटक सेक्सबाट चित्त बुझेन भने गुरुदेव दुईवटा सन्तानसम्म, त्यसले पनि चित्त बुझेन भने वर्षमा एकपटक, त्यसपटक पटक पनि चित्त बुझेन भने सुकरातको जवाफ दिँदैछु म। उहाँले भन्नुहुन्छ सुकरातले वर्षमा एकपटकबाट पनि चित्त बुझेन भने टाउकोमा कात्रो बाँध्नु अनि जति पटक जानुपर्छ जानु, यो सुकरातको जवाफ हो। म चाहिँ अलिकति यसलाई संशोधन के गर्छु भने लस्ट एनर्जी सुड बी ट्रान्सफर्म इन्टु द लभ, हगि त्यसको लागि तपाईँले सप्रेसन गरेर हुँदैन त्यसलाई, दमन सेक्सको इनर्जी हो त्यो, त्यसलाई दमन गर्नुभयो भने झन् विकृत हुन्छ, त्यसलाई ज्यादै त्यसमा लिप्त हुनु पनि भएन, न भोग न दमन बल्कि जागरण। त्यसलाई जस्तै केही तान्त्रोक्त सम्भोग विधिहरू छन्, तन्त्रयुक्त केही सम्भोग विधिहरू छन् जसले इनर्जीलाई लस्ट इनर्जीलाई माथि उठाउन थाल्छ र माथि इनर्जी रात दिन तल बग्ने इनर्जी जब माथि उठ्न थाल्छ अनि त्यो काम राममा परिणत हुन्छ। तपाईँ ध्यान गर्नुहोस् मित्र, अनि उहाँले मासु खाने सोध्नु भएको छ नि, मासु आचरण हो, मासु खानु तामसिक भोजन हो, त्यसले अलिकति एक्साइटमेन्ट दिन्छ, अग्रेसिभ बनाउँछ, अग्रेसिभ बनाउँछ, तर मासु कम गर्दा कम हुन्छ लस्ट, अलिकति थोरै त्यो ऊर्जा त्यो तमस कम हुन्छ, हजुर, निमित्यान्न हुँदैन, हजुर हजुर, किनभने अब हामी मान्छे हौ है, ह्युमन बिइङ हो। र अर्को यहाँनिर छ, धेरै प्रश्नहरू छ, आई अफन फिल, हामीलाई अलिक टाइम कम्ती छ, समय कम्ती भएको हुँदाखेरि एउटा ध्यानमा प्रवेश गरौँ कि बाँकीलाई तिन मिनट मात्र, हजुर हस्, अब एउटा ध्यान हामी आज एउटा अपूर्व ध्यान तरिका मात्र सिकाउन पाउँछौँ जस्तो लाग्यो। थर्ड आईमा दृष्टि स्थिर गर्नुहोस्, पद्मासन, साजासन, सिद्धासन, आँखा बन्द, थर्ड आई आज्ञा चक्रमा दृष्टिलाई स्थिर गरेर गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै यो ध्यानलाई 20 मिनट गरियो भने बिहान, 20 मिनट बेलुका गरियो भने यसैले हामीभित्रको जुन काम विकार लस्ट इनर्जी अथवा पञ्चविकार सब ट्रान्सफर्मेसन सुरु हुन्छ। श्वासभित्र जाँदाखेरि सो ध्वनिको उच्चारण भइरहेछ, छोड्दाखेरि हम ध्वनिको उच्चारण भइरहेछ। यु जस्ट लिसन द साउन्ड, डन्ट मेक द साउन्ड, आवाज निकाल्ने होइन, सो हम भन्ने होइन, श्वास गहिरो लिनुहोस्, सो ध्वनिको उच्चारण भएछ, छोड्दाखेरि हम ध्वनिको उच्चारण भइरहेछ, जारी रहोस्। थर्ड आईमा दृष्टि, अनुहारमा अलिअलि मुस्कान, ज्यादै रुख सुख बनाएको छ हामीलाई वर्तमान परिस्थितिले, अलिकति मुस्कान। थर्ड आई, मेक योर ब्याक स्ट्रेट, भटिब्रालाई सिधा बनाऊ, पद्मासन, सजासन, सिद्धासन, पूर्व वा उत्तरतिर फर्केर हामी ध्यान गर्दैछौँ। लङ, डिप, स्लो, रिदमिक एन्ड कन्टिन्युस ब्रिथ, बट विथ सो हम, हंस बीच मन्त्र, श्वासभित्र लिँदाखेरि सो, छोड्दाखेरि हम, उठ त बैठ त सोभ त नाम, नानक सद्भय तिनकै काम, नानकले भन्नुभएको छ जसले हिँड्दा डुल्दा खाँदा पिउँदा यसलाई गर्छ उसको काम बन्छ भौतिक र आध्यात्मिक दुइटै काम भन्नुभएको छ नानकले। त्यस कारण श्वास लिँदाखेरि सो, छोड्दाखेरि हम, श्वास लिँदाखेरि सो, छोड्दा हम, श्वास लिँदाखेरि सो, हंस बीच मन्त्र, श्वास लिँदाखेरि सो, छोड्दा हम, सो हम, सो
सो हम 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 यसैलाई निरन्तरता दिनुहोस् अनि आरामसँग सुत्नुहोस्। त्यसपछि अहिले हामीलाई चाहिँ समयले बिदा दिएको हुँदाखेरि हामी पनि बिदा चाहन्छौँ बिदा चाहन्छौँ। हतकला आपसमा नगर्नुहोस्, आँखालाई टच गर्नुहोस्, हतकलामा हेर्नुहोस् अनि बाहिर हेर्नुहोस्। वाओ, थ्याङ्क यू सो मच। र हामी अब जान्छौँ। यहाँनिर जति बाँकी रहेको हाम्रो एसएमएसहरू छन् त्यो अर्को हप्ता इन सर्च अफ लाइफमा आउँछ, तपाईँको प्रश्नको जवाब हुनेछ। र फेरि पनि एसएमएस गर्नुहोस् भन्दै म रिता लिम्बू र म विनोद शर्मा यहाँबाट बिदा चाहन्छौँ। थ्याङ्क यू सो मच सबैजनालाई। हाम्रो कार्यक्रम सुन्नुहोला र यसको फिडब्याक पनि पाउँदै गरौँ। अब छ गोर्खा न्युज, त्यसपछि भोलि बिहान मात्र हामी सुरु हुन्छौँ 5 बजे। धन्यवाद, नमस्कार, शुभरात्री, गुड नाइट।